समुदाय तहमा साँच्चीकै मुद्दामा काम गर्ने मानवाधिकार रक्षकहरूको चाहिँ स्थिति झन्झन बिग्रिँदै गएको, त्यो चाहिँ अहिले पनि पहिलेभन्दा कस्तो हुन्छ भने केही कुरामा अगाडि बढेको जस्तो देखिन्छ, तर धेरै कुरामा चाहिँ अझै गहिरिएर चाहिँ बढी हिंसा खप्न बाध्य भएको स्थिति छ। त्यसैले पनि हामी के भन्छौँ भने 75 वर्ष मानवाधिकारको विश्वव्यापी घोषणापत्र लिएको भइसक्यो संयुक्त राष्ट्रसङ्घले, तर अझ पनि मानवाधिकारको स्थिति सुधार केही देशहरूमा भएको होला होइन, तर साँच्चीकै न त मानवाधिकारको स्थितिमा सुधार हुन सकेको छ न त मानवाधिकार रक्षकहरूको स्थितिमा सुधार हुन सकेको छ। यस सरक्क हेर्दाखेरि चाहिँ पहिलेभन्दा अहिले सुध्रिएको खालको स्थिति देखिए पनि अलिकति गहिरो गरेर हेर्ने हो भनेदेखि अहिलेको स्थितिमा यो अहिलेको आर्थिक सङ्कटमा अहिलेको आर्थिक स्थिति आर्थिक उदारीकरणको उसमा चाहिँ मानवाधिकार रक्षकहरूमाथि चाहिँ जोखिम बढाएको छ।